हामीहरू स्वधर्मे निधनम स्वय परधर्मो भयावह भन्ने हामीहरू स्व भनेको आत्मा, आत्माको धर्म वेद, वैदिक धर्म नै विश्वमा थियो, अरू धर्महरू थिएनन्। वैदिक धर्म मात्र भएको बेलामा अज्ञान थिएन। खर्बौं वर्षसम्म शान्तिपूर्वक कहीँ हिरोसिया भएन, खाडी युद्ध भएन, कोरिया युद्ध भएन, त्यो कुनै प्रकारको युद्ध भएन। त्यो अवस्था थियो ज्ञानको। ती अज्ञानीहरू जब आए, अज्ञानीहरू महिषासुरका सन्तानहरू, पूर्ण मब्दसन्दमपुर महिषे सुराणामधिपे देवानञ्च पुरन्दरे महिषासुरका सन्तानहरू आएर एकचोटि हल्ला मचाएका थिए। तिनीहरूलाई दुर्गा देवीले महिषासुरको संहार गरेर फेरि शेषा पातालमा यही भागेका शेष रहेका पातालमा गएका थिए। आज पातालबाट फेरि आएका छन्। पाताल भनेको अमेरिका हो। अमेरिका जुन दिनमा आउँछ त्यो दिनमा यहाँ अशान्ति हुन्छ र त्यो अधर्मी हो, अशान्ति हो, महिषासुरको सन्तान हो। त्यसले आएर भारतलाई गुलाम गर्यो, नेपाललाई पनि त्यही गर्न भनेर आएको छ र फुट डालो राज गरो भनेर आएको छ। त्यो फुट पार्न हाम्रा देशका, हाम्रा घरका भाइहरूलाई फुटलाई फिर्ता बनाएर फुट पारेर राजाका भाइ भाइ फुटाउने, जनताका भाइ भाइ फुटाउने, घरका परिवारलाई फुटाउने गरेर त्यसले यो आफ्नो व्यक्तिगत स्वार्थ र साम्राज्यवादी पन्जा फैलाएको छ। यो कसैको कल्याणकारी छैन र यो यसले जहाँ जहाँ गयो त्यसले सर्वत्र त्यहाँ त्यस्तै किसिमको काटमार चलाएर गरेको छ। हामीहरूले त्यो गरेको छैन। त्यो समाप्त गरेर हामीहरू हिन्दू जाति अथवा आर्य जाति, वैदिक जाति स्वतन्त्र रूपबाट आफ्नो साम्राज्यको काम वैदिक धर्म अनुसार चलाउने भन्ने हामीहरूको सिद्धान्त छ। त्यो सिद्धान्तमा विघ्न बाधा गर्ने त्यसको अधिकार छैन। हामीले गएर अमेरिकामा गरेको छैन, इङ्ल्यान्डमा गरेको छैन, अफ्रिकामा गरेको छैन, अरू ठाउँमा गएर हामीहरूले त्यस्तो प्रकारको हामीहरूले गएर उनीहरूमा फुट पार्ने काम गरेको छैन। उसले पनि गर्न पाउन्न, यो गर्ने अधिकार छैन। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ भन्ने हाम्रो प्रतिज्ञा छ, हाम्रो इतिहास छ। हामीहरू यहाँका हौँ, बाहिरबाट आएका होइनौँ। भगुवा फतुवा गाँसे शरणार्थी नभइकन थरी थानी र रैथानी स्थानीय छौँ सबैजना भन्ने हाम्रो सिद्धान्त छ, इतिहास छ। हाम्रो वेददेखि लिएर आजसम्मको परम्परा छ। लाखौं लाख पुस्ता भइसके यहाँ बसेका ती हाम्रा शिलापत्र, ताम्रपत्र, अभ्रकपत्र सबै यहाँ छन्। त्यो बाहिरबाट आएको 200 वर्ष पछिको फिरङ्गी जाति पनि होइन। अङ्ग्रेजहरूले आएर भारतमा 200 वर्षपछि कलकत्तामा अड्डा जमाए। कलकत्ताबाट सबै काङ्गडा किल्लासम्म त्यहाँदेखि लिएर उहाँ पुगे, काबुल कन्धारसम्म पुगे। अङ्ग्रेजको अधिकार थिएन। अङ्ग्रेजले फुट डालो राज गरौ भनेर आएर गरे। 200 वर्षमा गए। त्यस्तै क्रिस्चियनहरू जस्ता ऊ पनि आएका थिए, तुर्कीहरू आएका थिए टर्कीबाट। तिनीहरूले पनि आएर 755 वर्षसम्म तिनले पनि राज गरे, गए। बाहिरबाट आएको रहँदैन। बाहिरबाट आएको जे जस्तो रोग हो त्यो 2-4 दिन रहेर अनि जान्छ। त्यो जाओस् र त्यस्तै हाम्रो स्वतन्त्र रूपबाट यहाँ भयो भने हाम्रो आराम हुन्छ, सुख हुन्छ, हाम्रो कल्याण हुन्छ। बाहिरबाट आएका फटाले कसैले यहाँ आएर यो साम्राज्यवाद गर्यो भने बाहिरको भाषा यहाँ हुँदैन, उसको भाषा उसैका देशमा, हाम्रो भाषा हाम्रा पासमा, हाम्रो नीति थिति धर्म र सबै हाम्रा कल्याणका लागि छ। र हाम्रा 1-2 अज्ञानीलाई फटाएर 4 पैसा दिएर आफ्ना साथमा मिलाएर उसले गर्छ भने मङ्गोलिया भन्छ भने मङ्गोलियामा उसले जानुपर्छ, यहाँ बस्ने अधिकार छैन। टर्कीबाट आएको हो भने उसले टर्कीमा जानुपर्छ, यहाँ बस्ने अधिकार छैन। बर्तानियाबाट जानुपर्छ। फेरि टिस्टाकाण्ड फर्काउन चाहनुहुन्छ? फर्काउने यो हक हो। अस्तिको त्यो तमसुक तिर्ते तमसुकमा गएको छ जस्तो हाम्रो किपट गएको छ। 4 पाटी खोदाका भरमा 4000 बिघा भूमि गएको छ। त्यस्तै गरी हाम्रो यो पनि गएको छ। गंगा सीमा हाम्रो सीमा हो। गंगा सीमा समासित तदवस्त्र समायात चीनाधिपोपी नेपाल ध्वंसनोद्यन मतिरति बहलान ध्वंसितान स्वान विलोक्य अंकेतम स्थापयित्वा शिशुमवनिपतिम शासति प्रद्रुतोस्मिन् भैरव्युत नाम भाव प्रकटित सुमतौ श्री बहादुर शाहे भन्ने हाम्रो गंगा भागीरथीको दक्षिणमा सीमा, पूर्वमा हाम्रो यो उसको कामरू कामाख्याको सीमा, ब्रह्मपुत्रको सीमा, पश्चिममा किल्ला काङ्गडाको सीमा हाम्रो अस्तिको 1873 सालमा
यो कीर्ति तमसुकमा अंग्रेजहरूले यहाँका केटाकेटी राजालाई र अरू भारदारहरूमा फुट पारेर उनीहरूले तात्काल गरेर लिएको छ। राजाको लालमोहर छैन, हस्ताक्षर छैन, जनताको हस्ताक्षर, मन्त्रीको हस्ताक्षर छैन। त्यो केवल हो गया भनेर त्यो सुगौली सन्धि भन्ने नाम राखेर उ गरेका हुन्। जाने बेला त्यो पनि रद्द गरेर गएका छन्। सुगौली सन्धि पनि रद्द भनेर पुरानो सीमा कायम गरिएको छ। तिनीहरू आफ्नो आफ्नो राज्य लिएर गएर जुन बेला हामीहरू आएका थियौँ त्यो बेलामा 4 शक्ति भारतमा थिए, गोर्खा, सिख, मुगल, मराठा। 4 शक्तिमा चक्रवर्ती थियो गोर्खाको चक्रवर्तीत्व मितो विभाती चक्रवर्ती पृथ्वीनारायण गोर्खाको राजाले सम्पूर्ण हिन्दूहरूको भारतवर्षको भरतखण्डको एकता गरेको थियो। त्यो बेला हामीहरूले आएर गरेका हौं। अब ती छोडेर जान्छौं। तिनीहरू आफ्नो आफ्नो सम्हालेर राजीनामा दिएर गएको छ। छोडपत्र राजीनामा गरेर अंग्रेज गएको छ। अंग्रेजले लिएको थियो। दार्जिलिङ पनि त्यसै गरी फिर्ता भएको हो। किल्लाकाँडा इत्यादिसम्मको सबै त्यसै गरी फिर्ता लिने हाम्रो यो सिद्धान्त छ। त्यो अवश्य लिन्छौं। तपाईको आफ्नो उमेरमा यो सम्भव होला जस्तो लाग्छ? मेरा उमेर होइन, मेरा सिद्धान्तको उमेर, मेरो इतिहासको उमेर, मेरा पछिका सन्तानहरूको उमेर, आज नभए भोलि, भोलि नभए पर्सि, 100 वर्षपछि पनि यो अवश्य हुन्छ। साँचो डग्दैन, झुटो टक्दैन। सकेसम्म यसै उसमा हुन्छ, पूरा हुन्छ। त्यसै अब एकचोटि म तपाईलाई प्रसंग बदलौं। तपाईले पञ्चायत कालमा राजाको भूमिकालाई लिएर पटक पटक आलोचना गर्नुभयो। आज जब राजाले आफूलाई संविधानभित्र बाँधेका छन्, म संविधान मात्रै मान्छु भन्न बसेका छन्, अब राजाको यो संवैधानिक भूमिकालाई के भन्नुहुन्छ? संवैधानिक भूमिका भनेको कैदी भूमिका हो। त्यो कैदी भूमिकाले कैदी राजाले केही गर्न सक्दैन। संवैधानिक राजा भनेको एउटा कैदी हो। त्यो कैदीले चुचा बोल्न, गर्न, लेख्न केही गर्न पाउँदैन। त्यो नगर्न पाएपछि राजा र जनताको भेट हुँदैन। राजा र जनताको पिता पुत्रको भेट भएन भने घरमा झगडा हुन्छ। माताको र घरका परिवारको भेट भएन भने घरमा विकृति हुन्छ। त्यसकारणले घरका परिवारले मिलेर बस्नुपर्छ, नङ मासु भएर बस्नुपर्छ, छोराछोरी र माता पिता भएर घरमा बस्नुपर्छ। बाहिरको दलाल आएर त्यसमा कुनै हस्तक्षेप गर्न पाउँदैन। बुवासाले हात हाल्न पाउँदैन। त्यो बुवासो आउँछ भने त्यसको हात काटिदिनुपर्छ। आँखा लाउँछ भने आँखा फोडिदिनुपर्छ। जस्तालाई तस्तै, घृणालाई निस्तै। विदेशी जाति, विदेशी कुनै धर्म, विदेशी भाषा, यहाँ विदेशी भाषा आउन पाउँदैन। विदेशी जाति धर्म कुनै पनि आउन पाउँदैन। हाम्रो भाषा छ, हाम्रो धर्म छ, हाम्रो स्थान छ, हाम्रो उ छ। हामीहरूका घरमा हामीले गएर त्यसका घरमा कुनै प्रकारको पनि आक्षेप विक्षेप गरेको छैन भने कसैले पनि हाम्रा घरमा गर्न पाउँदैन। हाम्रा घरका परिवार 9 कोटी गोर्खा जसरी बसेका थिए उसरी बस्नुहुन्छ। भारतका हिन्दूहरू 1 अरब छन्। ती सबै हिन्दू हुन्। हिन्दू राष्ट्र, हिन्दुस्तान, हिन्दू राष्ट्र भनेको एउटै, हिन्दुस्तान हिन्दू राष्ट्र भनेको एउटै हो। यो अलग थिएन। पछि अकबरले आएर यो सीमा लगाएको थियो, गंगा सीमा भन्ने अकबरका बेलामा भएको हो। तपाईँ राजाको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ त? राजाको भूमिकाबाट सन्तुष्ट छैन। राजाले हुनुपर्छ। राजाले जस्तो राजा पृथ्वीनारायण थियो त्यस्तो राजा हुनुपर्छ। जस्तो राजा महेन्द्र थियो त्यस्तो राजा हुनुपर्छ। अहिलेको राजाको अध्ययन पनि ठिक भएन। अहिलेको राजाको भूमिका पनि ठिक भएन। अहिलेको राजाको चालचलन पनि ठिक भएन। त्यो सुधार्नुपर्छ। कस्तो चालचलन ठिक भएन भने कस्तो? चालचलन ठिक भएन। चालचलन, उसको वेशभूषा भएन, उसको भाषा भएन, उसको खानपान रहन सहन भएन। जनतासँग भेटघाट नगर्ने, लुकेर बस्ने, जनतासँग गएर बोल्दै नबोल्ने, जनताको राजा। यो कुरा पञ्चायत कालमा गर्दाखेरि राजा विवादित भए। राजाले जब जनतासँग भेट्न गए, राजाले जब हेलिकप्टर चढेर गाउँ गाउँमा पुगे, त्यो कुरा जनताले मन पराएनन् भन्ने सुनिन्छ। होइन, गाउँमा गएर कुरा गरेनन्, जनतासँग बोलेनन्। खालि सचिवसँग बोल्ने, सचिवले जे भने त्यही गर्ने, जनतासँग बोल्दै नबोल्ने, जनताको कुरा नसुन्ने, जनताको बिन्ती नसुन्ने, जनताको तोक नलाउने, जनताले भनेका प्रश्नको उत्तर नदिने। त्यस्तो भएको हुनाले जनता असन्तुष्ट भएका हुन्। जनता असन्तुष्ट हुनको कारण हो राजाको र जनताको कुरा मिलेन। बीचमा कालो पर्दा आयो। सचिव भन्ने जातिको र मन्त्री भन्ने जातिको बीचमा कालो पर्दा आयो। कालो पर्दा नहोस्। सूर्य र पृथ्वीका बीचमा कालो बादल नलागोस् र सररङ्ग घाम लाग्नुपर्छ भनेको जनताको हो। त्यो हुन सकेन। नभएको हुनाले जनता प्रसन्न भएनन्। अहिले त्यो स्पष्ट रूपबाट राजाले आफै सुन्ने, आफै भन्ने,
आफै सुन्ने, सुनेर उत्तर आफै दिने गर्यो भने त्यो बेलामा जनता सन्तुष्ट हुन्छन्। राजाले अन्याय गर्दैन भन्ने सिद्धान्त छ। राजा सबका साझा भन्ने छ। राजा एक जातिको मात्र हुँदैन, एक वर्गको हुँदैन, एक जिल्लाको, एक अञ्चलको मात्र हुँदैन। 4 जात 36 वर्णका जातिको देश, 14 अञ्चल, 75 जिल्ला, 4022 गाउँ पञ्चायत र अनि यो 37 नगर पञ्चायतको देश, 2 अरबको 2 करोडको देश। यस समस्त देशमा राजाले विदेश लागेका, विदेशतिर गएका 9 कोटी गोर्खा समेत समस्त जनताका साथमा राजाले नित्य सम्पर्क गर्नुपर्छ। आफै बोल्नुपर्छ, आफै सुन्नुपर्छ, आफै तोक लाउनुपर्छ मुखले। बीचमा सचिव बोल्न पाउँदैन। सचिव त्यो ठाउँमा बोल्न पाउँछ जुन ठाउँमा राजाको टाढा छ अवस्था, चिठी पत्र लिएर पुर्याइदिने काम हो। राजा र जनताका बीचमा बोल्ने कोही पनि हुँदैन। कुनै त्यस्तो दलाल छ भने त्यो कल्याण गर्दैन, उसको आफै स्वार्थ हुन्छ, राजा प्रजाको कल्याण हुँदैन। त्यस कारणले जनता असन्तुष्ट भएका थिए। जनताहरू राजाका साथमा नित्य सम्पर्क हुने र सबै ठाउँमा बोल्ने हुन् भने कल्याण हुन्छ, सबैको दुवै वर्गको कल्याण हुन्छ। आज राजाले कैदी हुनु किन पर्यो? संवैधानिक पदमा किन बस्नु पर्यो? यस्तै गर्नाले गुठी संस्थानमा जस्तो राजगद्दीमा पुत्र परम्परा, वंश परम्परा छ, त्यस्तै मन्त्रीको वंश परम्परा 6 थरी, पाणे, पन्थ, अर्जल, खनाल, राणा, बोहरा, 6 थर, 12 घर, 7 काजी, 27 खुडा, 52 लाख गोर्खा भन्ने वंश परम्परागत भएपछि यिनीहरूले खालि नौकरीका भरमा यो काम हुँदैन। सरकारी काम कैलजाला काम भन्छन्। नौकरीमा यताबाट खायो, 18 ठाउँबाट खायो, पेट भर्यो, भोलि यतातिर निक्ल्यो। त्यसले काम गर्दैन। जसले आफ्ना पुर्खाको, हाम्रा पुर्खाको हो, पुर्खाको कीर्ति थाम्ने हाम्रो काम हो, हामीहरूले छोड्नुहुन्न भनेर पुर्खा तामा पत्र, शिला पत्र सबैले जसले उगारेको छ त्यसले त काम गर्छ। नत्र कि बाहिरका पाखण्डले त्यो अमेरिका जति आए पनि हाम्रो राज्य थाम्ने होइन, इङ्ल्यान्ड जति आए पनि थाम्ने होइन, अरू कसैले पनि यहाँ आएर हाम्रो कल्याण गरिदिने होइन, उसले आफ्नै कल्याण गर्छ। जसको भाषा पढाउँछ उसैको राज हुन्छ, जसको भाषा, जसको अङ्क अक्षर हुन्छ, जसको सम्बन्ध चल्छ उसैको राज्य हुन्छ। त्यस कारणले हामीहरूले अरूको भाषा, अरूको गर्ने काम नगरेर आफ्नै गर्नुपर्छ भन्ने त्यो सभ्यता, संस्कृति, जसलाई आफ्ना पिता पुर्खाको कमाई हुन्छ उसलाई ममता हुन्छ, उसलाई केही रक्षा गर्ने क्षमता हुन्छ। आइजा बोके खाइजा पाची भन्नेले गर्दैन त्यो। त्यस कारणले हाम्रा तामा पत्र, शिला पत्र, ताड पत्र, अभ्रक पत्र यी सबैले अमर इतिहास राखेको हुन्छ र त्यस इतिहासका भरमा भोलिको दिन ब्याउँछ, भोलिको दिन चल्छ। खालि नौकरीका भरमा यो काम हुँदैन। अमरसिंह थापाले नौकरीका भरमा किल्ला काङ्ग्रा जितेको होइन। यो उसले सुमति अभिमान सिंहले नौकरीका भरमा उहाँको कामरू कामाख्याको ब्रह्मपुत्रले साँधी मारे कैयौँ जङ्ग बचेसो ल्याए बाँधी भन्ने त्यो ब्रह्मपुत्रको साँध लगाएको होइन। हाम्रा पिता पुर्खाको बडा वीर शिवराम सिंहका 4 शेर, 4 दिशाका 4वटा दिक्पाल भनेर मरवतका सन्तान 12 वर्षमा सरदार भएका बाबु मरे युद्धमा, बाबुको उसमा जागिरमा छोराहरूलाई राख्यो। तिम्रो बाबुलाई मार्ने शत्रुलाई तिमीहरूले मारेर विदेशीहरूलाई खेद्ने, त्यस्तो प्रकारको सबैले हाम्रा पिता पुर्खाको कमाई, हाम्रा पिता पुर्खाको 4-4 अङ्गुल गर्दन काटेर 4-4 अङ्गुल जमिन कमाएको भन्ने ममता जस्तो थियो। उनीहरूले के गरे? यिनीहरूको लागि मरवतका सन्तानको कृतज्ञता, वीरता गरेको हुनाले वीरता दिएको। कसरी वीरता? वृत्ति, जीवन वृत्ति, उस वीरता वृत्ति हो र वीरता गरेको हुनाले उसका सन्तानलाई सन्तानसम्म कोष मोष नास्ति भनेर दिएको पद त्यसले त गर्छ। अब गिर्जाले त त्यो गर्ने होइन। गिर्जाको त्यो छैन इतिहास।
आजका प्रधानमन्त्रीको त्यो इतिहास छैन, यसले गर्दैन। मरिचमानले पनि गर्ने होइन, मरिचमानको त्यो इतिहास पनि छैन, बाउ आमाको थाहा छैन, तिनले त गर्दैनन्। जसको यस्तो प्रकारको छ तिनीहरूले गर्छन्। दुल्लु कुण्ड श्री साके 1278 श्रावण सुदी दशमी शुक्रे राईको आदेश। दुल्लु कुण्डा पलाता राकसकोटका अधिकारी कार्की खड्गाहा बुढा थापा छिन्द्याका अडै अधिकारी व्यापारी सहानी सभौ प्रति मेरी जन्मौती धोया आखर पढ़ाया प्रसाद गुल्लू जोशी कनक पत्र की भाखा पसा करी अपने अछू। आला 1 देवपाल भण्डारी को कार्याक्षेप सहित आला 1 भनेको 100 मुरी खेत, 100 रोपनी खेतलाई 1 आलो। तल बिघा माथि आला हुन्छ। आला 1 देवपाल भण्डारीका कार्याक्षेप गमौरीको आला 1 बाँधकोटको पुण्य पाताको चौथङ्ग सहित कुरो गरी बाँधकोट उहाँ असममा छ सहित कुरो गरी। आला 1 नम्जई धारगाडको, आला 1 बिर्या कठायतको, आला 1 कुण्डा पाथर राशीको, आला 1 हेकोट लखुनाडा धर्मशासन करी पछा गरी अपने छु। त्यस कनकपत्र भित्रकी भाषा गुल्लु जोशीका भविष्यको सबै पाउने तेलीको तेल आदि पाव। जो यो कनकपत्र भित्रसँग साथमा छन्। बौद्ध अलग भन्ने छैन, बौद्ध अलग हिन्दू अलग भन्ने छैन। सबै एक साथमा एक घरका एक रुखका हाँगा हुन्, एक घरका भाइ छोरा हुन्। तिनलाई अलग भन्ने कुरा छैन। बुद्ध धर्म अलग, जैन धर्म अलग, हिन्दू धर्म अलग भन्ने फटाको अज्ञानीको काम हो। धर्मको शिक्षा नपाएका हुनाले, धर्म नजानेका हुनाले आफ्ना देवी आदि पाओ। जो यो कनकपत्र भित्र कि भाषा घाल घलाव खोस खोसाव सो आफ्ना देव पितर 2100 पुर्खा कुम्भी नर्क घाल। ब्रह्मा विष्णु ईश्वर बुद्ध धर्म संघ यतिकै देव घादे जो यति खौक्रिया नमानी यस कनकपत्र भित्र कि भाषा घाल घलाव एकै उपद्रव कर। सासको बुबा गाधा सासकी आमा सुङ्ग्री। जो यो भाषा प्रतिपालक तो पुण्य पाइय। जसले यो हिनामिना गर्छ, गुठी यताउता गर्छ, त्यसको बाबु गधा आमा सुङ्ग्री। यो कसम दिएर कसैले यसको काम नगरोस् भनेको हुनाले अहिले भूमि सुधार लागू हुँदा पनि उनैका सन्तानका नाउँमा दर्ता छ, अरूका नाउँमा भएको छैन। राजाले के काम गर्नुपर्छ? बसेर चुपचाप भिड सचिवका हातमा चलाउने, मन्त्रीका हातमा चलाउने। राजाको छैन। छाता पनि आफै ओढ्ने, पटुका आफै बाँध्ने, आफै जुत्ता लाउने, आफै कम्बर कसर हो। राज्यम स्वहस्त धृत दण्ड विवाद पत्रम। राज्य भनेको आफ्ना हातले थामेको छाता हो। छातेलाई दिएको होइन। छातेलाई दिएपछि त जङ्गबहादुरले दिएको ठहर छ, छातेलाई दिएपछि अंशु वर्मालाई दिएको ठहर छ। आफ्नो जाँदैन, जान्छ अर्काका हातमा। जसका हातमा छाता छ उसैको छत्र, उसैको राज्य हुन्छ। त्यस कारणले यो यस्मिन समय राजा जायते प्रतप, यो यस्मिन समय राजा जायते तपो बला तेनायम धर्मिणा धर्म पालनीय प्रयत्न छ। यस्तो प्रकारको चिजलाई यो चोरी लगे। 5 पैसा दिए अमेरिकाले लग्यो, 5 पैसा दियो अरू देशमा गयो। आज यी पढ्न सक्दैनन्, पुराना अक्षर पढ्दैनन्, पुराना भाषा पढ्दैनन्। सन्तान भए अंग्रेजी पढ्ने, एबीसीडी गर्ने। यो संस्कृत नपढेकाले र वैदिक भाषा नपढेका, वेद नपढेकाले पढ्न सक्दैन। एबीसीडी पढ्ने र यो अलग वेद पढ्नेले यो पढ्नै सक्दैनन्, अर्थ लाउन सक्दैनन्। ती कंगा कुलाङ्गारहरूले कुलको नाश, धर्मको नाश, राष्ट्रको नाश गरे। अंग्रेजी पढाउनु हुँदैन, अंग्रेजी निकाल्नुपर्छ, बाहिर गर्नुपर्छ। उर्दू निकाल्नुपर्छ, उर्दू अंग्रेजी पढ्ने मान्छेलाई पनि निकाल्नुपर्छ। यहाँ वेद पढ्ने, संस्कृत पढ्ने, धर्मशास्त्र कर्मकाण्ड पढ्ने, आफ्ना देशको बचाउने, तिनलाई बचाउनु पर्छ, तिनलाई राख्नुपर्छ। अनि तिनले राष्ट्र बचाउँछन्। यस्ता प्रकारका एबीसीडी पढ्नेले जाउन् इंग्ल्यान्डमा, एबीसीडी पढ्ने खाँचो छैन। उर्दू पढ्ने जाउन् पाकिस्तानमा, यहाँ खाँचो छैन। अरबी पढ्ने जाउन् अरबमा, यहाँ खाँचो छैन तिनको। यहाँ तिनको देश होइन, तिनको राष्ट्र होइन, तिनको भाषा चल्दैन। यहाँ संस्कृत चल्छ, वेद चल्छ, कर्मकाण्ड धर्मशास्त्र हाम्रो यहाँको चल्छ। अनि यहाँको रीतिरीति चल्छ, अनि यहाँको परम्परा चल्छ, अनि यहाँको राजा प्रजा रहन्छन्। नत्र बाहिर जाने, बाहिर खाने, गाईको मासु खाने, बाहिर जाने र अंग्रेजी पढ्ने अनि यहाँ आएर धाक लाउने हुन सक्दैन। यस देशमा, यसै देशको रीतिरीति, यहाँको धर्म, यहाँको भाषा
सम्पूर्ण कुरा यहाँको चल्छ, बाहिरको चल्दैन। अनि मात्र यहाँको हुन्छ। यो देश स्वतन्त्र भएको छैन। सृष्टिका आदिकालदेखि यो हिमाल परतन्त्र भएको छैन। अहिलेसम्म इतिहास छैन। यी सबै यसमा उर्दू, फारसी, अरबी, अङ्ग्रेजीको एक शब्द छैन। वर्ण शङ्कर, पद शङ्कर, मात्रा शङ्कर, वाक्य शङ्कर, चतुशङ्कर वर्जित, कुनै प्रकारको शङ्कर छैन। संस्कृतम, प्राकृतम, पाली, नेपाली, गोर्खाली, मैथिली, बङ्गाली, हजारौं भाषा यहाँबाट बनेका छन्। यो बाहिरको भाषाको खिचडी मिचडी छैन। वर्णशङ्कर छैन, शासनमा पनि छैन, रक्तमा पनि छैन, यो भाषामा पनि छैन, कुनैमा पनि वर्णशङ्कर छैन। यो पवित्र परम्परा राख्नलाई गुठी चाहिन्छन्। गुठी भनेको गोष्ठी हो। गोष्ठी भनेको धर्म गोष्ठी हो। धर्म गोष्ठी भनेको धर्म शिक्षा दिने। धर्म के हो? धारणा धर्म मिथ्याहुर धर्मो धारयते प्रजा यस्या धारण संयुक्तम सधर्म इति निश्चयः। तो धर्मको परिभाषा धृति कृष्ण हाँगा धर्म का 10 हाँगा धृति, क्षमा, दमः, अस्तेयम, शौचम, इंद्रिय निग्रह, धीर, विद्या, सत्यम, अक्रोधो, दशकम धर्म लक्षणम। यो धर्मको लक्षण। यो धर्मको लक्षण पढाइएको छैन, स्कुलमा पढाएको छैन, ऋषिकुलमा पढाइन्छ। यो अहिले गाईको मासु खानेर अंग्रेजी एबीसीडी गर्ने स्कुलमा यो पढाइन्न। यो विदेश, यहाँ स्वदेश जहाँ पढ्छन् तिनीहरू सबै विधर्मी हुन्, विधर्म पढ्छन्। जसको भाषा उसैको भावना हुन्छ। भाषायाम भावनाबद्ध, भाषामा भावना हुन्छ, भावनायाम त सभ्यता, भावनामा सभ्यता हुन्छ, सभ्यतायाम संस्कृतिष्ठ, सभ्यतामा संस्कृति हुन्छ, संस्कृतौ धर्म आधृत, संस्कृतिमा धर्म छ। धर्माधारे जगत सर्वम, धर्मका आधारमा जगत सर्व रहन्छ। धर्म हुँदाखेरिमा संसारमा विश्वयुद्ध भएन, मारकाट भएन, गाईकाट भएन, गाईकाटा मन्त्री, गाईकाटा राजा भएनन्। त्यो बेलामा धर्मको शिक्षा दीक्षा भएको बेलामा, जुन बेला धर्म छोडेर आफ्नो कर्म छोडेर आफ्नो मातृभाषा मातृलिपि सबै छोडेर विदेशी एबीसीडी कमाराले पढ्ने चिज हो। भारत कमारो हो 1000 वर्षसम्म। भारतलाई कर लाग्यो मालिकको भाषा पढ्नु। यहाँ त कोही कमारो छैन। यहाँ किन एबीसीडी चाहियो? यहाँ हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो राज, हाम्रो सबै हाम्रो हुन्छ। हाम्रो जब भाषा छैन हाम्रो राजकाज हुँदैन। सबै जान्छ अर्का। जसको भाषा छ उसैको राज हुन्छ। जसको भावना छ, जसको अङ्क अक्षर, जसको सन्सम्मत छ उसैको भाषा हुन्छ, उसैको राज्य हुन्छ। हाम्रो हुँदैन। यहाँ सन नजान्ने सम्बत जान्ने छन्, तल सन जान्ने सम्बत नजान्ने छन्, साके सम्बत नजान्ने छन्। ती सब कमारा हुन् विदेशीका। जसको सम्बत, जसको सन, जसको अङ्क, जसको अक्षर, जसको लुगालत्ता खानपान रहनसहन चालचलन छ त्यो त्यसैको हो, उसैको राजकाज छ। हाम्रो यहाँ छैन। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता। भाषा भूषण भेष संस्कृति कला, आदर्श शैली कता। तस्मात् थरका थला थल हुँदा थारू कसोरी भयो। जेठो वेद हिमाल हो सकलको कैलाश साथी छयो। कैलाश हाम्रो मूलस्थल हो, मानव जातिको उत्पत्ति स्थली। कैलाश हाम्रो मस्तक हो। कैलाशबाट टोपी बनेको छ, त्यो टोपी कैलाशको हो। यो टोपी कुल्ली टोपी होइन। तलकाले भन्छन् काय कुल्ली टोपी लेके आया, लुटियाल कुल्ली टोपी लेके आया भन्छन्। ती देवताको मुकुट जान्दैनन्, कमारा हुन्। ती कमारा विदेशका विदेशी विजाति विधर्मीका कमाराले त्यो आफ्नो मुकुट जान्दैनन्। उनके यहीँबाट गएका हुन्, बिर्से। यो हाम्रो मुकुट, टोपी, मुकुट र सिपाहीहरूको साँपखोडा इत्यादि, यो कँठालो, यो पटुका सबै कैलाशको हो। तर पञ्च कैलाश छ। मूल कैलाश, पूर्व कैलाश, पश्चिम कैलाश, उत्तर कैलाश, दक्षिण कैलाश, पञ्च कैलाश छन्। पञ्च कैलाशबाट हाम्रो ओम बनेको छ। गौरीकुण्डबाट यसरी परिक्रमाको बाटो ओम बनेको छ। त्यहाँबाट 1, 2, 3, 4 गौरी गङ्गा, शिव गङ्गा, वशिष्ठ गङ्गा, सप्तर्षि गङ्गा, 4 गङ्गा निक्लेर स्वस्ति बनेको छ। अनि ओम स्वस्ति त्यो घुमेर तलको मानसरोवरमा आएको बाटो त्यो इकार बनेको छ। ओम स्वस्ति श्री 3 अक्षर कैलाशबाट बनेका छन्। हाम्रो ज्ञानको राशि वेद, वेदका राशि सम्पूर्ण 64 वर्ण, वर्णमा मूल वर्ण 3 ओम स्वस्ति श्री 3टा कैलाशबाट बनेका छन्। 64 कोषको बर्खा पाटन मनुको राजधानी र पछि कुबेरको राजधानी। त्यो राजधानीबाट
पाल वंशको राजधानी आदित्य वंशे भवदा उकुमा पाल छन् पालै पालित पालपा विदपुरी पाल्पाधुना पठ्यते पालको शासनकाल सम्पूर्ण विश्वमा पालै आदित्य वंशे भवदादि पालो नृपसुतोस्या मरपाल भूपः सुतस्तदीयो जयपाल भूपस्तप्तुनुरासी दियादिपालः श्रीपाल भूपस्तनयस्तदीयः श्रीधीरपालं तनयं सलेभे सोमपालो नृपस्तस्मात् सूर्यपालस्ततो भवत् तज्ज समुद्रपालो भूत सुखपालस्तदात्मजः भनेर यो पाल वंशको 42 वर्षका शासनकालसम्ममा दिल्लीमा बनेको पाल दुर्ग आज त्यसलाई तुगलका बात भन्छन्। त्यहाँ सब शिलालेख छन्, मन्दिरहरू छन्। यो विश्वमा छ पाल साम्राज्य कालको। पालको राजधानी मानसरोवर कैलाशको 64 कोषको बर्खा पाटन, त्यहाँदेखि पछि पाक्लाखार, पछि राजधानी सरोवर पाक्लाखारमा अथवा खाडी प्रदेशस्थो यो जावेश्वरता मगा तेन श्री नागराजेन सिन्जापुर्यां स्थितीकृता पाक्लाखारबाट शासन जावा सुमात्रा इत्यादि विश्वका सम्पूर्ण द्वीपहरूमा सप्तद्वीपा वसुमती 7 द्वीप 7 समुद्रमा शासन चलाएको राजधानी केन्द्र पाक्लाखारबाट अनि सिंजा बन्न गएको छ। अस्ति कस्तुरीका मोद प्रमोदित जगत्त्रयम सिंजा विधानम नगरम विख्यातम भुवनत्रय। यो कस्तुरीहरूले वरिपरि बाख्रा जस्ता वरिपरि छर्ने कस्तुरीका बासनाले प्रमोदित 12 मास 24 घण्टा कस्तुरीको बासना हुने त्यो कस्तुरीका मोददेखि प्रमोदित स्वस्ति श्री यो अहिले पढेको सिंजाको हो। ओम स्वस्ति स्वस्तिको नन्द्यावरत श्री विशाल कनक सुन्दरी कनक पत्रकी भाषा कनक सुन्दरी देवीको मन्दिर हस्तिशैल सिंजा नगर सिंजा विधानम नगरम विख्यातम भुवनत्रय। यो नागराजका पालामा त्यहाँ सर्यो। त्यहाँदेखि पछि आयो तल दुल्लुमा आयो राजधानी। दुल्लुमा आएपछि दुर्लङ्घ नगरे गरुड ध्वजावतारा पार वैश्वानर प्रयाधिष्ठान परम पावन श्री दुर्लङ्घ नगरे गरुड ध्वजावतारा पार संसार सागरोत्तार सेतुभूता पगन श्री घना राधना विगत प्राज्य राज्य रक्षाक्षम प्रचण्ड निजभुज दण्ड चण्डीमा कठिनको दण्ड खण्ड निर्गत सत्सरकर प्रवाह जर्जरी कृतारी भूधराभ्र संहरण बालगोपालः करदीकृत कोङ्कण कर्णाट लाट कर्णाट भनेको मैसूर कोङ्कण कर्णाट लाट मुरल केरल दहाल अंग बंग कलिंग निखिल मालव नेपाल गुर्जर जालन्धर आन्ध्र प्रमुख राजसंसिद्ध मानव स्थानीय निकेतना जिरे श्रीमती सिंजापुरे परम भट्टारक महाराजा धीराज श्री पुण्यमल्ल पृथ्वी मल्ल आदित्य मल्ल कल्याण मल्ल 42 पुस्तासम्मको यो छ कीर्ति स्तम्भ। एक हजारौं सब शिलालेखमा लेखेका छन्। यो तामापत्रको अहिले पढेको यो तामापत्र हो। तामापत्रमा पशुनाथका छानहरू जस्तो सुन मुलममा गरेर सुवर्णपत्र कनकपत्र बनाएको कनकपत्रहरू उहाँहरूका घरमा छन्। ती कनकपत्र अहिले धेर हेर्न पाइन्छ। त्यो सबै कुराको इतिहास पढाउन छोडेर ती पुराना पत्र पनि भोटे अक्षर भन्यो। भोटे अक्षर भनेर 5 पैसामा हिप्पीलाई बिर्सिदिने र हिप्पीका जुठो पुरा जुठो बिस्कुट र जुठो चिया खाएर अनि जुठो बिफ खाएर अनि पछाडि लागेर आफ्नो नाक ठाडो गर्ने यी कमाराहरू जन्मे। अनि देशको यो दशा भयो, राजाको यो गति भयो, जनताको यो गति भयो, सिंहदरबारको यो दुर्दशा भयो। सिंहदरबारमा आगो लाग्यो। विश्वको एक आदर्श भवन भनेका ठाउँमा आगो ठोकियो, आगो लगायो। आगो लागेर त्यहाँ भित्रको झिकेर बेची खायो अनि बाहिरबाट आगो लगायो। 11 घण्टासम्म नजगाएर ढोका नखोलेर जनतालाई पनि पानी हाल्न नदिएर यी सबै षड्यन्त्रले इतिहास पुरातत्व राष्ट्र सबै जलाएर भस्म गर्ने र आफूलाई पनि कमार बनाउने त्यस्ता बहादुर जन्मे। ती किन जन्मे? ABCD पढ्नाले, अलग ते पढ्नाले। ओम स्वस्ति श्री हाम्रो अक्षर यो कैलाशबाट निक्लेको ओम स्वस्ति श्री 3 अक्षर पञ्च कैलाशबाट निक्ले। परिक्रमाको बाटो ओम हो। 7को अङ्क जस्तो यो गौरीकुण्ड यहाँबाट निक्लेको गौरीकुण्ड, यहाँ यो शिवढुङ्गा यहाँबाट निक्लेको शिवढुङ्गा, यहाँ दुवैतिरको बाटो यो ओम। ओम पछि स्वस्ति, स्वस्ति पछि
अनि तल गएर मानसरोवर र लङ्कारीमा मिलेको यो नदीको घुमाउ छ। नागबेली यो इका ओम स्वस्ति स्त्री 3 अक्षर कैलाशबाट जन्मे। कैलाशका वरिपट्टि 64 कोषको बर्खा पाटन छ। बर्खा पाटनका एक एक हिमाल चुली छन्। यो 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 उसको आकृति कस्तो छ? जस्तो हिमाल चुलीको आकृति छ त्यो आकृतिलाई लिएर कपुरीका कपुरको चक्का जस्तो कपुरीका खोपुरका चाना जस्तो कपुरीका गाई गोडे घर जस्तो गोदौली पाते छ। यी सबै अक्षर जो वर्णमाला हाम्रो शब्दचित्रले फोटो बनाउनु नपर्ने खरायो ख खरायो हरायो ख हरायो त्यस्तो होइन। यो गाई गोडे घर जस्तो भन्ने यी त प्रकृतिले बनाएका र जनताले बनाएका जति छन् तिनीहरूको आकृति लिएर एक हिमाल छ। त्यो हिमालको आकृति एक वस्तुमा छ। यी हिमालका 64 वर्ण छन्। 64 वर्णको अ आ आ इ उ रि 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 ए ऐ ओ औ अम अह 21वटा अक्षर पढाउनु पर्छ। अचमा अतः स्वरहा स्वर हुन् स्वतः राजन की स्वरहा 21वटा पहिले पढाउनु पर्छ। आज 12 पनि पढाउँदैनन्। अहिलेका कुनै एमए बिए गरेकालाई सोध्नु उसले क आफ्नो वर्णमाला भन्नै सक्दैन। उसलाई षोडश मात्र को हुन् प्रकाशी छैन। कथा सोह्र मात्रा हुनुपर्छ। आज 12 मात्रा पनि पढाउनु। त्यस्तै गरी 63 वर्ण पढाउनु पर्छ। व्यञ्जन कख कथ ग गङ कथ ग गङ कथ ग गण कथ ग गण कफ ब म तेर लबड सस सड घोडा सोडा घुँडा मुडा टुँडा। मुखले भन्छ तर आँखाले चिन्दैन, हातले लेख्नु छोड्दैन। आँखाले देख्नु नसक्ने, हातले लेख्नु नसक्ने यस्तो घोडा सोडा मोडा थोडा रोडा इत्यादि भन्नु छ। अक्षर मुखमा छँदैछ, सरस्वती बिर्सिएको छैन। आँखाले हातले पनि बिर्से गर्दाखेरिमा त्यो पढ्न सक्छ। अग्नि पुरोहितम संसारको हित गर्ने पुरोहितको पहिलो त्यसले अग्नि भन्न सक्दैन। वर्णमाला खतम भयो, वर्णाश्रम व्यवस्था खतम भयो, वर्णाश्रम धर्म खतम भयो। यो खतम गर्ने काम वर्णमाला खतम गर्नलाई यहाँ 26 अक्षरको राक्षस वर्णमाला त्यसले खतम गर्यो। 26 अक्षरका राक्षसलाई खतम गरेर फालेर 64 अक्षरको फेरि 64 कोटि प्रमाण गम यो गिरिन्द्रात्मजा संवाद रूपा भनेर यो हामीले जुन बेला 64 वर्णमालाको पठन गर्छौँ